10 बज्यो। यस टाइम चेकको साथमा 5 वर्ष वा 5000 घण्टा वारेन्टीको साथ केस ट्र्याक्टर। नमस्कार, इन्टरनेट अनलाइनको रेडियो बिरगज.com लगन गरी संसारभर रेडियो पोखरिया 105.8 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको रेडियो बिरगज 79 मेगाहर्जको राति 10 बजेको समाचार बुलेटिनमा स्वागत गर्छौं। म रञ्जित यादव। समाचारको सुरुमा मुख्य खबरका शीर्षकहरू। अर्थमन्त्री पौडेलद्वारा आगामी आर्थिक वर्षका लागि 16 खर्ब 47 अर्ब रुपैयाँको बजेट प्रस्तुत। बिरगजमा आज थप 2 जना कोरोना संक्रमितको मृत्यु, 11 संक्रमित थपिए। नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको 13 वर्ष पूरा, जनअपेक्षा पूरा नहुँदा निराश कायमै। गणतन्त्र दिवसमा बिरगज कारागारबाट 19 जना कैदीबन्दीको कैद मिनाहा। कोरोना महामारीको बीचमा पनि नेपालको अर्थतन्त्र राम्रो भएको अर्थमन्त्री पौडेलको दाबी। जनताको बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त प्रणालीको रक्षा गर्न सबै जुट्नुपर्ने कुरामा प्रधानमन्त्री ओलीको जोड। र विश्वमा हरित वृद्धि र वातावरण अनुकूल व्यवहारबारे विश्वका 4 प्रभावशाली देशका नेताहरूबीच सम्मेलन हुँदै। अब समाचार विस्तारमा। सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि 16 खर्ब 47 अर्ब 57 करोड रुपैयाँ बराबरको बजेट आज सार्वजनिक गरेको छ। प्रत्येक वर्षको जेठ 15 गते आगामी आर्थिक वर्षका लागि सरकारले बजेट संसद समक्ष प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था रहेकोमा यसपटक संसद विघटन भएको अवस्थामा सरकारले अध्यादेशबाट बजेट ल्याएको हो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले बजेटसँग सम्बन्धित 3 वटा अध्यादेश जारी गर्नु भएपछि अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आज अपराह्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित विशेष कार्यक्रमका बीच बजेट सार्वजनिक गर्नु हुँदै चालु खर्चतर्फ 6 खर्ब 78 अर्ब 61 करोड 41.2% र पुँजीगत तर्फ 3 खर्ब 74 अर्ब 26 करोड अर्थात् 22.7% र वित्तीय व्यवस्थापनतर्फ 2 खर्ब 7 अर्ब 97 करोड अर्थात् 12.6% रकम विनियोजन गरिएको उल्लेख गर्नुभयो। त्यसैगरी प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 3 खर्ब 68 अर्ब 71 करोड अर्थात् 23.5% रकम विनियोजन गरिएको छ। बजेट प्रस्तुत बजेटमा आगामी आर्थिक वर्षको बजेटको स्रोतको रूपमा राजस्वबाट 10 खर्ब 24 अर्ब 90 करोड र वैदेशिक अनुदानबाट 63 अर्ब 37 करोड बेहोरिनेछ। कुल विनियोजनमा न्यून हुने रकम मध्ये वैदेशिक ऋणबाट 3 खर्ब 9 अर्ब 29 करोड र आन्तरिक ऋणबाट 2 खर्ब 50 अर्ब रुपैयाँ बेहोरिनेछ। अर्थमन्त्री पौडेलले कोरोना विरुद्धको खोप खरिदका लागि बजेटमा 26 अर्ब 75 करोड बजेट रुपैयाँ विनियोजन गरेको र अक्सिजन प्लान्ट तथा उपकरण जडान गर्न भन्सार र भ्याटमा पुरै छुट दिनुका साथै त्यस्ता उद्योगको सञ्चालनमा लाग्ने विद्युत महसुलमा 50% छुट दिने व्यवस्था मिलाइएको जानकारी दिनुभयो। बजेटमा प्रदेश र स्थानीय तहमा कार्यान्वयन हुने संघीय आयोजना र कार्यक्रमका लागि प्रदान गरिने अनुदानमा वृद्धि गरिएको छ। बजेटमा आगामी 2 वर्षमा नेपाललाई दूध तरकारी, 3 वर्षभित्रमा गहुँ, मकै, कोदो र फापरमा तथा 5 वर्षभित्र चामलमा आत्मनिर्भर बनाउने गरी रकम विनियोजन गर्नुका साथै कृषि र पशुपक्षीको विकासका लागि 45 अर्ब 9 करोड र रासायनिक मलको अनुदानका लागि 12 अर्ब रुपैयाँ रकम विनियोजन गरिएको छ। त्यसैगरी बजेटले सामाजिक सुरक्षाको क्षेत्रमा बजेट रकम वृद्धि गरी ज्येष्ठ नागरिकहरूको सामाजिक सुरक्षा भत्ता 4000 रुपैयाँ पुर्याएको छ। बजेटले राहत, सहुलियत र आर्थिक पुनरुत्थानका लागि विभिन्न कार्यक्रमहरू अघि सार्नुका साथै वैदेशिक रोजगारीबाट फर्किएकाहरूलाई सहुलियत कर्जाको सीमा विस्तार गरी 5% बनाएर ब्याज अनुदान दिन 13 अर्ब रकम विनियोजन गरेको छ। बजेटले आगामी वर्ष थप 29,400 हेक्टर कृषि योग्य जमिनमा सिंचाई सुविधा पुर्याउने, प्रदेश 2 का 1,22,000 हेक्टर कृषि योग्य भूमिमा सिंचाई सुविधा पुर्याउने, सुनकोशी मरिन बहुउद्देश्य नदी पथान्तरण आयोजनाको टनेल निर्माण कार्यलाई तीव्रता दिन 4 वर्षमा निर्माण सम्पन्न गर्ने र 25 जिल्लाको 20,000 हेक्टर खेती योग्य भूमिमा सिंचाई सुविधा विस्तार गर्न 5,000 स्यालो ट्युबवेल र
200 डिप ट्युबवेल जडान गर्ने गरी बजेट विनियोजन गरिएको छ। त्यसैगरी बजेटले मेचीदेखि नारायणीसम्मका 15,000 वर्ग किलोमिटर क्षेत्रको नाप नक्साङ्कन कार्य सम्पन्न गर्ने र आगामी 3 वर्षभित्रमा देशका सबै भूभागको नाप तथा नक्साङ्कनको काम सम्पन्न गर्न रकम विनियोजन गरेको छ। बजेटले उच्च हिमाली र पहाडी क्षेत्रका 22 जिल्लाका 33 स्थानीय तहहरूमा ऊन मेसिन कार्यक्रम मार्फत भेडा र च्याङ्गा पालनलाई प्रोत्साहन गर्ने र गण्डकी तथा कर्णाली प्रदेशका हिमाली जिल्लामा ऊन प्रशोधन कारखाना स्थापना गर्ने व्यवस्था गरेको छ। बजेटले औद्योगिक क्षेत्र बाहिर स्थापित उद्योग विशेष आर्थिक क्षेत्रमा स्थानान्तरण गरी सञ्चालन गर्न पाउने व्यवस्था गर्नुका साथै विशेष आर्थिक क्षेत्रमा स्थापना गरिने उद्योगले स्थापनाको 3 वर्षसम्म 40% उत्पादन आन्तरिक बजारमा बिक्री गर्न पाउने व्यवस्था गरेको अर्थमन्त्री पौडेलले बताउनुभयो। बजेटले आगामी वर्ष दहीवादी फलाम खानीबाट व्यावसायिक उत्पादन सुरु गर्ने, पेट्रोलियम अन्वेषणको काम आगामी 2 वर्षभित्रमा सम्पन्न गर्ने तथा औद्योगिक पूर्वाधार निर्माणको लागि 2 अर्ब 77 करोड बजेट विनियोजन गरेको पनि अर्थमन्त्री पौडेलले बताउनुभयो। वीरगञ्जमा आज थप 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। वीरगञ्जको वयोधा अस्पतालमा उपचाररत वीरगञ्ज महानगरपालिका वडा नम्बर 7 निवासी 66 वर्षीय महिलाको आज बिहान मृत्यु भएको जिल्ला प्रशासन कार्यालय पर्साका कोभिड सम्पर्क व्यक्ति एवं प्रशासकीय अधिकृत विनय श्रीवास्तवले बताउनुभयो। यसैगरी वीरगञ्जको नारायणी अस्पतालमा उपचाररत 12 50 वर्षीय एक महिलाको आज बिहान उपचारको क्रममा मृत्यु भएको नारायणी अस्पतालमा रहनुभएका कार्यवाहक मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर उदय नारायण सिंहले जानकारी दिनुभयो। यसैगरी वीरगञ्ज स्थित नारायणी अस्पतालमा गरिएको पछिल्लो PCR परीक्षणको क्रममा आज साँझ थप 11 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 77 जनाको PCR परीक्षणको क्रममा 11 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको नारायणी अस्पतालका कोभिड संयोजक डाक्टर सरोज रोशन दासले जानकारी दिनुभयो। संक्रमण पुष्टि हुनेमा 9 जना पुरुष र 2 जना महिला रहेका छन्। संक्रमित मध्ये 7 जना पर्सा जिल्लाका रहेका छन् भने 12 का 1 जना, रौतहटका 2 जना र सर्लाहीका 1 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको डाक्टर दासले बताउनुभयो। संक्रमितको उमेर समूह 24 वर्षदेखि 70 वर्षसम्म रहेको र संक्रमितको सिटी भ्यालु 23.6 देखि 33.6 सम्म रहेको नारायणी अस्पतालका कोभिड संयोजक डाक्टर दासले जानकारी दिनुभयो। आज गणतन्त्र दिवस। नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको 13 वर्ष पूरा भएको छ। 2065 साल जेठ 15 गते संविधान सभाको पहिलो बैठकले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको सम्झनामा हरेक वर्ष जेठ 15 गते गणतन्त्र दिवस मनाउने गरिन्छ। कोरोना संक्रमणको जोखिमका कारण दिवसका अवसरमा विशेष कार्यक्रम गरिएको छैन। लामो शाहवंशीय राज परम्परा अन्त्य भएको घोषणा भएको यो दिनलाई गणतन्त्र दिवसका रूपमा मनाइन्छ। गणतन्त्र स्थापनापछि पहिलो संविधान सभाले संविधान जारी गर्न नसके पनि दोस्रो संविधान सभाले 70 वर्ष पुरानो सपना साकार पारेको छ। 2072 साल असोज 3 गते संविधान सभाबाट संविधान जारी भएको हो। संघीय गणतन्त्र स्थापना पछिका 13 वर्ष सोचे जति र नागरिकले आशा गरे अनुसार उपलब्धि हासिल नभएको विश्लेषण हुँदै आएको छ। पछिल्ला वर्ष भ्रष्टाचार तथा दण्डहीनता बढ्दो छ। कोरोना महामारीको व्यवस्थापनमा हेलचक्र्याइले पनि राज्यप्रति नागरिकहरूको भरोसा कम हुँदै गएको छ। यसैबीच 14औं गणतन्त्र दिवसको अवसरमा आज वीरगञ्ज कारागारमा रहेका 19 जना कैदीबन्दीहरूको सजाय मिनाहा भएको छ। नेपाल सरकार मन्त्री परिषदको सिफारिस अनुसार संविधान दिवसको अवसर पारी आज राष्ट्रपति विद्यादेवी भण्डारीले देशभरका 430 जना कैदीको बाँकी कैद मिनाहा गर्ने निर्णय गरेकोमा वीरगञ्ज कारागारका 19 जना कैदीको सजाय मिनाहा भएको वीरगञ्ज कारागारका प्रमुख कृष्ण गैरेले बताउनुभयो। वीरगञ्ज कारागारबाट बाँकी सजाय मिनाहा भएर आज रिहा भएका कैदीबन्दीहरूमा कर्तव्य ज्यान मुद्दाका 7 जना, सवारी ज्यान मुद्दाका 4 जना, चोरीका 3 जना, ज्यान मार्ने उद्योगका 1 जना, खून डाकाका 1 जना, गर्भपतनका 1 जना, हानि नोक्सानीका 1 जना गरी जम्मा 19 जनाले आम माफी पाएको कारागार प्रमुख गैरीले बताउनुभयो। कैद कट्टी भएर रिहा हुनेहरूलाई कारागारले आज सामाजिक दूरी कायम गरी पारिवारिक पुनर्मिलन र सामाजिकीकरणको प्रक्रियामा सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै विदाई गरिएको कारागार प्रमुख गैरीले बताउनुभयो। कारागारभित्र आचरण सुधार गरेका तथा 50% भन्दा बढी कैद भुक्तान गरेका 19 जना कैदीबन्दीहरूलाई कारागारको गृह मन्त्रालयद्वारा कैद मिनाहा भएको वीरगञ्ज कारागारका चौकीदार मिश्रीलाल यादवले जानकारी दिनुभयो। यसैबीच गणतन्त्र दिवसको अवसरमा रौतहट स्थित गौर कारागारमा बन्दी जीवन बिताइरहेका 4 जना कैदीहरूले आम माफी पाएका छन्। हात हतियार, सवारी ज्यान मुद्दा लगायत छुट्टा छुट्टै अपराधमा सजाय भोगिरहेका अवस्थामा आज माफी पाउने 4 जना कैदी
रौतहटकै रहेका छन्। माफी पाउनेहरूमा चन्द्रपुर वडा नम्बर 4 का रामबहादुर घिसिङ, माधव नारायणका अजय महतो, गरुडा 7 का सिकिन्द्र राय यादव र गुजरा नगरपालिका वडा नम्बर 8 का फर्मुला अन्सारी रहेको जिल्ला प्रशासन कार्यालय रौतहटका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताउनुभयो। उनीहरू सवारी जान मुद्दा, हात हतियार खर्खजाना, कर्तव्य जान मुद्दामा जिल्ला कारागारहरूमा सजाय भुक्तान गरिरहेका थिए। यसैगरी गणतन्त्र दिवसको अवसरमा प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले आज एक वक्तव्य जारी गर्दै गणतन्त्र प्राप्तिका लागि ज्यानको आहुति दिने महान शहीदप्रति श्रद्धा सुमन अर्पण गर्दै शहीदले देखाएको बाटोमा प्रदेश सरकार सदैव तत्पर रहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मुख्यमन्त्री राउतले गणतन्त्रको रक्षा एवं सुदृढीकरणका लागि सम्पूर्ण नेपालीहरूबीच एकताको अपरिहार्य रहेको कुरामा जोड़ दिनुभएको छ। नयाँ युगमा प्रवेश गरेको भनिएको नेपालको गणतन्त्र स्थापना पछिका 13 वर्षमा 2 राष्ट्रपति र 8 जना प्रधानमन्त्री मुलुकले देख्यो। शाह वंश फ्याँकेर आम नागरिकका छोराछोरीलाई देशको प्रमुखका रूपमा पाए पनि फेरिएका पात्रका प्रवृत्ति भने व्यवस्थासँगै नफेरिएको भान हुन्छ। आजकै दिन 65 सालमा राजतन्त्र फ्याल्दै नेपालमा गणतन्त्र घोषणा गरियो। गणतन्त्र स्थापनाको 13 वर्ष पूरा भएर 14 वर्ष लाग्दा नेपालले 3 कार्यकाल गरी 2 वटा राष्ट्रपति देखिसकेको छ। पहिलो संविधान सभाका सदस्यहरूले 65 साउन 6 मा पहिलो राष्ट्रपतिको रूपमा रामवरण यादवलाई निर्वाचित गरेका थिए। त्यसपछि विद्यादेवी भण्डारी 72 कार्तिक 11 मा राष्ट्रपति चयन भएकी थिइन्। उनी दोस्रो कार्यकालका लागि 74 फागुन 29 मा राष्ट्रपतिमा फेरि निर्वाचित भइन्। तर व्यवस्था प्रणाली परिवर्तन भएर पात्र परिवर्तन भए पनि प्रवृत्ति परिवर्तन नहुँदा मानिसहरूमा नैराश्यता पैदा भएको छ। यही 13 वर्षको अवधिमा नेपालले 8 जनालाई प्रधानमन्त्रीको रूपमा देखिसकेको छ। 10 वर्षे जनयुद्धको नेतृत्व गर्दै पहिलो संविधान सभामा ठूलो दलको रूपमा उभिएको माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री भए। सर्वहाराका नेता भनिने उनले 65 देखि 66 सालमा पहिलो पटक 11 महिना प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले। यस्तै यिनले 2073 साल साउन 19 गते दोस्रो पटक पनि 9 महिना प्रधानमन्त्रीको पद सम्हालेका थिए। त्यसपछि शुरू भयो अस्थिरतामा राजनीतिक खेल, जसमा गणतन्त्र नेपालको दोस्रो प्रधानमन्त्री बने एमाले नेता माधव कुमार नेपाल। उनी 66 साल जेठ 11 गतेदेखि 67 साल माघ 22 गतेसम्म प्रधानमन्त्री बने। यस्तै आफ्नै सरकार ढालेर एमालेका अर्का नेता झलनाथ खनालले 67 साल माघ 23 देखि 68 साल भदौ 11 गतेसम्म प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले। त्यसपछि प्रधानमन्त्री बने माओवादी नेता डाक्टर बाबुराम भट्टराई। उनले 68 साल भदौ 12 गतेदेखि 69 साल फागुन 30 गतेसम्म प्रधानमन्त्रीको कुर्सीमा बस्न भ्याए। उनकै कार्यकालमा पहिलो संविधान सभाको विघटन भयो। पहिलो संविधान सभाले संविधान बनाउन नसकेपछि दोस्रो संविधान सभाको निर्वाचन गर्ने गरी मध्यरातमा संविधान सभा विघटन गरिएको थियो। संविधान सभाले संविधान बनाउन नसकेपछि अन्योलग्रस्त बन्यो। त्यसपछि खिलराज रेग्मीलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश बहाल रहेकै बेला संविधानको बाधा अड्काउ फुकाउँदै प्रधानमन्त्रीको रूपमा नियुक्त गरियो। अन्योलग्रस्त नेपालको राजनीतिलाई चिर्दै नयाँ संविधान सभाको निर्वाचन गर्ने जिम्मेवारीका साथ राजनीतिक दलहरूको सहमतिमा रेग्मी चुनावी मन्त्री परिषद 2069 को अध्यक्षता गर्दै प्रधानमन्त्री बनाइएका हुन्। रेग्मी 69 चैत 1 गतेदेखि 70 साल माघ 28 गतेसम्म प्रधानमन्त्री बने। त्यसपछि नेपाली कांग्रेसका तत्कालीन सभापति सुशील कोइराला प्रधानमन्त्री बने। उनले 70 साल माघ 28 गतेदेखि 72 साल असोज 24 गतेसम्म प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले। उनी प्रधानमन्त्री रहेकै बेला नेपालमा दोस्रो संविधान सभाबाट नेपालको नयाँ संविधान जारी भयो। संविधान जारी भएपछिको प्रधानमन्त्री बने केपी शर्मा ओली। 72 साल असोज 25 गतेदेखि 73 साल साउन 19 गतेसम्म प्रधानमन्त्री रहेका उनीपछि फेरि प्रचण्डले 9 महिना प्रधानमन्त्री पद सम्हाले। त्यसपछि नेपाली कांग्रेसका सभापति देउवा जीवनमा चौथो पटक प्रधानमन्त्री बने। 74 जेठ 24 गतेदेखि 74 फागुन 3 गतेसम्म प्रधानमन्त्री रहेका उनीपछि आम निर्वाचनमा झण्डै बहुमत पाएका एमाले अध्यक्ष ओली दोस्रो पटक प्रधानमन्त्री बन्दै अहिलेसम्म देश चलाइरहेका छन्। यसरी 13 वर्षमा 8 व्यक्ति 11 पटक प्रधानमन्त्री बनिसकेका छन्। राष्ट्रपति र प्रधानमन्त्री फेरिँदै गए, तर जनताको जीवनस्तर उस्तै छ। जनता अझै आशा र भरोसामै बाँचिरहेका छन्। संविधान जारी भएपछि आर्थिक समृद्धि हुने आशा पालेका जनता राष्ट्र प्रमुख र कार्यकारी प्रमुख फेरिएको हेर्दै आफ्नै दैनिकीसँग दुःख साटिरहेका छन्, चित्त बुझाइरहेका छन्।
वीरगंजमा रहेको मानव सेवा आश्रम स्थापना भएको 4 वर्ष पूरा पुगेको अवसरमा अहिले साँझ रानीघाट स्थित कार्यालयमा दीप प्रज्वलन गरिएको छ। सड़कमा रहेका बेसहारा मानवहरूलाई सहारा दिँदै पालन पोषण गर्ने यो संस्थामा अहिले 47 जना बेसहारा महिला बालबालिका तथा वृद्ध वृद्धाहरू रहेका छन्। 25 जनालाई संस्थाले परिवारको पुनर्मिलन गराएको छ। संस्थाका संरक्षक एवं समाजसेवी डाक्टर दीपक साक्यको अध्यक्षतामा आज साँझ आयोजित वार्षिक उत्सव कार्यक्रममा सशस्त्र प्रहरी बल वर्षाका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक राजेन्द्र खड्का, रेडियो वीरगंज एवं टीवी वीरगंजका कार्यकारी अध्यक्ष ध्रुव शाह, वीरगंज हेल्थ केयर अस्पतालका संचालक अबुल हैस अंसारी लगायतकाको सहभागिता रहेको थियो। नेपाल रेड क्रस सोसाइटी प्रदेश नम्बर 2 ले आज बारा जिल्ला कोभिड-19 संकट व्यवस्थापन समितिलाई विभिन्न स्वास्थ्य सामग्री प्रदान गरेको छ। बाराका प्रमुख जिल्ला अधिकारी एवं जिल्ला कोभिड-19 संकट व्यवस्थापन समितिका अध्यक्ष सुरेन्द्र पौडेललाई 10,000 सर्जिकल मास्क र 50 सेट व्यक्तिगत सुरक्षा सामग्री PPE हस्तान्तरण गरिएको छ। त्यसैगरी बारा रेड क्रसलाई पनि 23,000 सर्जिकल मास्क, 1,000 N95 मास्क र 15 सेट व्यक्तिगत सुरक्षा सामग्री हस्तान्तरण गरिएको कुरा पर्सा रेड क्रसका सहायक राजन श्रीवास्तवले जानकारी दिनुभयो। रोट्रेक्ट क्लब अफ वीरगंज मेट्रोपोलिसले नारायणी अस्पतालले खाद्यान्न सहयोग गरेको छ। उपचाररत बिरामी तथा बिरामीका आफन्तहरूलाई भोजनमा सहयोग पुग्ने उद्देश्यले क्लबले खाद्यान्न सहयोग गरेको हो। आज क्लबले नारायणी अस्पतालले चामल, दाल, खाने तेल, मसला लगायतका खाद्यान्न हस्तान्तरण गरेको हो। वीरगंज महानगरपालिका वडा नम्बर 12 मोडलीका सक्रिय युवा समूहले ज्यालादारी मजदुरी र कोठा भाडामा बसेका गरीब अति विपन्न परिवारलाई खाना वितरण गरेका छन्। बढ्दै गएको निषेधाज्ञाका कारण गरीब र अति विपन्न परिवारलाई समस्या देखिएपछि स्थानीय युवाहरू खाना वितरण कार्य शुरू गरेका हुन्। आजदेखि शुरू गरेको खाना वितरण कार्य घर घरमै पुगी वितरण गरिएको स्थानीय अनिल ओझाले जानकारी दिनुभयो। आज पहिलो दिन 125 प्याकेट खाना वितरण गरिएको ओझाले बताउनुभयो। ओझाले यस कार्यमा स्थानीय युवा प्रमोद मण्डल, अनिल महतो, सुरेन्द्र शाह, नवल किशोर शाह लगायतका युवा समूहले सहयोग गरेको बताउनुभयो। आगामी दिनमा पनि यस्तै सेवाको कार्यमा जुटिराख्ने स्थानीय युवाहरूले बताएका छन्। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले कोरोना महामारीको बीचमा पनि नेपालको अर्थतन्त्र राम्रो भएको दावी गर्नुभएको छ। बजेट भाषण अर्थमन्त्री पौडेलले आर्थिक वृद्धि दरमा केही समस्या रहे पनि अर्थतन्त्रका सूचक भने राम्रो रहेको दावी गर्नुभयो। मूल्य वृद्धि, सरकारी खर्च, वैदेशिक सहायता, पुँजी बजार लगायतका सूचक सकारात्मक रहेको पौडेलको भनाइ छ। निर्यात बढेको, वैदेशिक मुद्राको सञ्चित राम्रो रहेको लगायतका विषय अर्थमन्त्रीले बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय बालुवाटारमा अर्थमन्त्री विष्णु पौडेलले आउँदो आर्थिक वर्षका लागि बजेट भाषण गर्नुभएको थियो। चौतर्फी विरोध भइरहे पनि सरकारले आज अध्यादेश मार्फत आउँदो आर्थिक वर्ष 2078-79 का लागि बजेट सार्वजनिक गर्नुभएको हो। संसदका दुवै सदनमा बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था भए पनि सरकारले अध्यादेश मार्फत बजेट सार्वजनिक गरेको हो। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको बलिदानपूर्ण संघर्षबाट प्राप्त प्रणालीको संरक्षण र विकास गर्नु सबैको कर्तव्य भएको बताउनु भएको छ। 14औं गणतन्त्र दिवसका अवसरमा आज काठमाडौँको जंगी अड्डामा आयोजित विशेष समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले जनता सार्वभौम बनेको आजको दिनको विशेष महत्व रहेको भन्नुहुँदै प्राप्त उपलब्धि संस्थागत गर्न आफू सधैँ प्रयत्नशील रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले जनताको अभिमत नै सर्वोपरि र निर्णायक हुने भएकाले आफूले ताजा जनादेशमा जाने निर्णय गरेको बताउनुभयो। प्रधानमन्त्री ओलीले सरकार आगामी निर्वाचनलाई निर्धारित समयमै स्वच्छ, निष्पक्ष र स्वतन्त्र रूपमा सम्पन्न गर्न प्रतिबद्ध रहेको बताउनुहुँदै चुनाव हुँदैन र गराइँदैन भन्ने दुष्प्रचारको भ्रममा नपर्न आह्वान गर्नुभयो। नेपालमा आज थप 4,487 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 6,080 जना निको भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार सोही अवधिमा 116 जनाको मृत्यु भएको छ। देशभर कोरोना संक्रमितको कुल संख्या 5,53,422 पुगेको छ भने निको हुनेको संख्या 4,34,750 पुगेको छ। यस्तै मृतकको कुल संख्या 7,163 पुगेको छ। अब अन्त्यमा अन्तर्राष्ट्रिय समाचार। विश्वमा हरित वृद्धि र वातावरण अनुकूल व्यवहार बारे विश्वका 4 प्रभावशाली देशका नेताहरूबीच सम्मेलन हुने भएको छ। दक्षिण कोरियाले आयोजना गर्न लागेको अनलाइन सम्मेलनमा जर्मन च्यान्सलर एन्जेला मर्केल, फ्रान्सका राष्ट्रपति इम्यानुएल मैक्रोन,
बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन र दक्षिण कोरियाका राष्ट्रपति मुन जाए-इन सहभागी हुने सञ्चार संस्था ANI ले जनाएको छ। यस्तै अमेरिका र चीनका तर्फबाट सम्बन्धित राष्ट्रपतिका जलवायु तथा वातावरण सम्बन्धी प्रतिनिधिहरू सहभागी हुनेछन्। आइतबार र सोमबार हुने सम्मेलनमा 4 देशका कार्यकारी प्रमुखसँगै 60 जना भन्दा बढी नेता र उच्च तहका सरकारी अधिकारीहरू पनि सहभागी हुने जनाइएको छ। जलवायु परिवर्तनका असरसँगै कोरोना महामारी र विश्वव्यापी कृत्रिम अक्सिजन माग बढिरहेका बेला यो सम्मेलनलाई अर्थपूर्ण रूपमा हेरिएको छ। हरित वृद्धि र विश्व लक्ष्यका लागि सहभागिता P4G विश्वभरि वातावरण तथा अर्थमैत्री दिगो वृद्धिका लागि सहयोग गर्ने उद्देश्यले बनाइएको अन्तर्राष्ट्रिय मञ्च हो। यसको पहिलो सम्मेलन सन् 2018 मा डेनमार्कमा भएको थियो। बिदा हुनुअघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। अर्थमन्त्री पौडेलद्वारा आगामी आर्थिक वर्षका लागि 16 खर्ब 47 अर्ब रुपैयाँको बजेट प्रस्तुत। वीरगञ्जमा आज थप 2 जना कोरोना संक्रमितको मृत्यु, 11 संक्रमित थपिए। नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको 13 वर्ष पूरा, जन अपेक्षा पूरा नहुँदा निराश कायमै। गणतन्त्र दिवसमा वीरगञ्ज कारागारबाट 19 जना कैदी बन्दीको कैद मिनाहा। कोरोना महामारीको बीचमा पनि नेपालको अर्थतन्त्र राम्रो भएको अर्थमन्त्री पौडेलको दावी। जनताको बलिदान पूर्ण सङ्घर्षबाट प्राप्त प्रणालीको रक्षा गर्न सबै जुट्नु पर्ने कुरामा प्रधानमन्त्री ओलीको जोड। र विश्वमा हरित वृद्धि र वातावरण अनुकूल व्यवहारबारे विश्वका 4 प्रभावशाली देशका नेताहरूबीच सम्मेलन हुने। हवस् त इन्टरनेट अनलाइनको रेडियोवीरगञ्ज.com लगन गरी संसारभर र रेडियो पोखरिया 105.8 मेगाहर्जबाट एकैसाथ सुन्न सकिने रेडियो वीरगञ्ज 79 मेगाहर्जको राति 10 बजेको समाचार बुलेटिन सक्यो। कोरोनाको महामारी वीरगञ्ज लगायत नेपालमा फेरि फैलिन थालेकोले सतर्कता अपनाउन भन्दै प्राविधिक सहकर्मीलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।